एकदिन शेरेलाई साथीले अमेरिकाबाट फोन गरेछ। ओ शेरे, रेहानालाई चिन्छस् भनेछ। शेरेले भनेछ, अह चिन्दिन त, को हो भनेछ। साथीले, तैँले के चिन्तिस् अमेरिकाको फेमस मान्छेहरू? रेहाना त अमेरिकाको फेमस सिङ्गर हो भनेछ। शेरेले पनि साथीलाई भनेछ, ओए तैँले श्यामे चिन्छस् भनेछ। साथी चाहिँले भनेछ, अँ चिन्दिन त भनेछ। शेरेले भनेछ, तँ पनि गाउँमा बसे पो चिन्थिस् त, तेरो बुढीको अहिलेको बोयफ्रेन्ड हो भनेछ। ब्रेकअप भएपछि बोयफ्रेन्डले आफ्नो फेसबुकमा स्ट्याटस लेखेछ, केटी भनेको त ट्रेन र बस जस्तै हो, एउटा गए पनि अर्को आइहाल्छ भनेर लेखेछ। त्यो स्ट्याटस केटीले देखेछ, देखेपछि केटीले पनि आफ्नो स्ट्याटस लेखेछ, केटा र लोकल ट्याक्सी एउटै हो, एउटालाई बोलाउनु पर्छ, 10 कुदेर आउँछ भनेर लेख्दैछ। बुढाबुढीको झगडा हुँदो रहेछ र बुढाले बुढीलाई भनेछ, तँ त पागल नि नै होस् भनेछ। बुढीले पनि जवाब दिएछ, म डक्टरसँग बिहा गरेको भए त डक्टर नै हुन्थेँ नि, के गर्नु, पागलसँग बिहा गरिपठाएँ, पागल नि त हो नि भनेछ। शेरले गर्लफ्रेन्डलाई फोन गरेछ, हाई डार्लिङ तिमी कहाँ छौ भनेछ। गर्लफ्रेन्डले भनेछ, म त बाबासँग 5-star होटलमा खाना खाएर BMW चढेर फर्किँदैछु घर भनेछ, तिमी कहाँ छौ भनेछ गर्लफ्रेन्डले। शेरेले भनेछ, म तिमी चढेको टेम्पोको पछाडि झुन्डिरहेको छु, मैले तिम्रो भाडा तिरिदिएको छु, तिमीले तिर्नु पर्दैन भनेछ। एकदिन शेरे कुद्दै कुद्दै आएर बुढीलाई भनेछ, त्यो पल्लो घरको केटीलाई त इङ्ग्लिस बोल्न आउँदैन रहेछ नि भनेछ। बुढीले सोधेछ, तिमीलाई कसरी थाहा भयो भनेछ। शेरेले भनेछ, मैले उसलाई आई लभ यु भनेको त उसले त मलाई एक थप्पड पो दियो भनेछ। शेरेको गर्लफ्रेन्डसँग ब्रेकअप भएछ र शेरे कुवाको छेउमा गएर ढुङ्गा हान्दै बसिरहेको रहेछ। अचानक कुवाबाट एउटा भ्याएको त फुत्तै निस्केछ, टाउको निकालेर भनेछ, ओइ शेरे, तेरो ब्रेकअप भयो भनेर मेरो गर्लफ्रेन्डको टाउकोमा ढुङ्गा हान्छस् भनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक र सेयर गर्नुहोस् र नयाँ भिडियो हेर्नुको लागि यहाँ माथि क्लिक गर्नुहोस्। धन्यवाद।